Hello my friends, welcome and नमस्कार। आज म निकै इन्ट्रेस्टिङ टपिकमा कुरा गर्न गइरहेको छु। त्यो के हो भन्दाखेरि चाहिँ जर्मनीमा चाहिँ स्टुडेन्टहरूले चाहिँ कहाँ र कसरी काम पाउने त्यसबारेमा चाहिँ म तपाईहरुलाई केही इन्फर्मेसनहरु शेयर गर्न गइरहेको छु। वेल साथीहरु चाहिँ जर्मन आइसके पछाडी उहाँहरुको सबैभन्दा नजिकको साथी भनेको नै युनिभर्सिटी हो। युनिभर्सिटी भित्र सब चीज पाइन्छ। युनिभर्सिटी भित्र नै काम पाइन्छ। मलाई जहाँ लाग्छ यस सम्बन्धी तपाईहरुलाई चाहिँ कसैले पनि इन्फर्मेसन शेयर गरेको छैन। आज म तपाईहरुलाई चाहिँ युनिभर्सिटी भित्र कहाँ र कोसँग कन्ट्याक्ट गरेपछि काम पाइन्छ त्यो बारेमा चाहिँ इन्फर्मेसन दिन गइरहेको छु। यदि तपाईले ब्याचलर थेसिस प्लस तपाईको प्रिभियस एक्सपीरियन्स युनिभर्सिटीको कुनै प्रोफेसरको टपिकसँग मिट खान्छ भने तपाई त्यो प्रोफेसरसँग गएर भेट्नुस् र त्यो प्रोफेसरलाई तपाईको ब्याचलर थेसिस प्लस प्रिभियस एक्सपीरियन्स शेयर गर्नुस्। अनि प्रोफेसरले तपाईको त्यो प्रिभियस एक्सपीरियन्स र ब्याचलर थेसिस मन परायो भने चाहिँ उसले तपाईलाई केही टास्क दिन्छ। त्यो टास्क तपाईले डेडलाइन भित्र सिद्धाउनु भयो भने प्रोफेसरले तपाईलाई काम दिने एकदमै बढी सम्भावना हुन्छ। अनि अर्को कुरा जर्मनीमा धेरै कम्पनीहरु छ। यो कम्पनीहरुले रिसर्च एन्ड डेभलपमेन्टको लागि चाहिँ प्रोफेसरसँग कन्ट्याक्ट गरे हुन्छ। यदि प्रोफेसरले तपाईलाई मन परायो भने प्रोफेसरले तपाईलाई फलाना कम्पनीमा रिफर गरिन्छ। त्यो कम्पनीमा गएर तपाईले काम पाउन सक्नुहुनेछ। वेल यदि तपाई प्रोफेसरसँग सक्सेस हुनु भएन भने के गर्ने त? डोन्ट वरी गाइज। फेरि अर्को पनि काम पाउने ठाउँ नै युनिभर्सिटी भित्र छ। त्यो कहाँ हो थाहा छ? त्यो इन्टरनेशनल अफिस भित्र हो। इन्टरनेशनल अफिस भित्र धेरै नै कामहरु हुन्छ। जस्तै तपाईले युनिभर्सिटीमा देख्नुहुन्छ नि लाइब्रेरी, इन्टरनेट क्याफे यस्ता विभिन्न ल्याबहरु हुन्छ। त्यो ल्याब सम्बन्धी चाहिँ इन्टरनेशनल अफिसको राम्रो कन्ट्याक्ट हुन्छ। अनि हरेक वर्ष नयाँ साथीहरु विभिन्न कन्ट्रीहरुबाट आउनुहुन्छ। उहाँलाई गाइड गर्ने काम चाहिँ कसले गर्छ? त्यो पनि इन्टरनेशनल अफिसले नै गर्छ। सो इन्टरनेशनल अफिस भित्र धेरै नै काम हुन्छ। सो इन्टरनेशनल अफिसमा कन्ट्याक्ट गर्नुस् र आफ्नो एक्सपीरियन्स पनि इन्टरनेशनल अफिसलाई शेयर गर्नुस्। उसले तपाईलाई आइडिया दिन्छ। अनि अर्को कुरा, यदि तपाईले इन्टरनेशनल अफिस यदि तपाईले युनिभर्सिटी भित्र काम पाउनु भयो भने तपाईले त्यति धेरै ट्याक्स पनि तिर्नु पर्दैन। सो युनिभर्सिटी भित्र काम गर्न एकदमै सजिलो र काम पाउन पनि एकदमै छिटो। वेल साथीहरु, तपाई फेरि इन्टरनेशनल अफिसमा पनि अनसक्सेस हुनुभयो काम पाउनको लागि भने अब के गर्ने त? डोन्ट वरी गाइज, हामीसँग अर्को पनि अप्सन छ। त्यो भनेको चाहिँ इन्टरनेटबाट चाहिँ काम खोज्ने। म जर्मनमा एकदमै पपुलर भएका जब साइटका केही लिंकहरु तल दिन्छु। त्यहाँ गएर तपाईले काम चाहिँ खोज्न सक्नुहुनेछ। अब इन्टरनेटबाट काम अप्लाई गरिन्छ त त्यसको रिप्लाई आउन त एकदमै टाइम लाग्छ। 1 महिना लाग्छ, 2 महिना लाग्छ अथवा 3 महिना लाग्छ। त्यो समयमा के गर्ने त? त्यसको लागि पनि मसँग अर्को एउटा अप्सन छ। त्यो के हो थाहा छ? जर्मनीमा धेरै नै रेस्टुरेन्टहरु छ, होटलहरु छ, अनि यो शपिङ सेन्टरहरु छ। त्यहाँ गएर चाहिँ म स्टुडेन्ट हो, मलाई काम चाहिएको छ भनेर आफ्नो इन्फर्मेसन शेयर गर्नुस्। उनीहरुले चाहिँ पक्कै पनि तपाईलाई काम दिनेछन्। वेल ल 3-4 महिना भइसक्यो, 5 महिना भइसक्यो इन्टरनेटबाट काम अप्लाई गरेको, उताबाट केही पनि इन्फर्मेसन आएन भने के गर्ने त? वेल जर्मनीमा धेरै नै जब एजेन्सीहरु छ। जब एजेन्सीहरुले चाहिँ काम खोजिदिने काम गर्दछन्। त्यो जब एजेन्सीमा जानुस् र आफ्नो सबै इन्फर्मेसन जब एजेन्सीलाई दिनुस् र उनीहरुले चाहिँ काम खोजिदिन्छन्। अनि तपाईलाई कन्ट्याक्ट गरेर बोलाउँछन् अनि काममा पठाउँछन्। यो भिडियो हेरिसके पछाडी त तपाईहरु निकै नै खुसी हुनुभयो होला, किन भन्दाखेरि जर्मनीमा काम पाउन धेरै नै सजिलो रहेछ भन्ने थाहा भयो। अनि यो इन्फर्मेसन तपाईले पाइसकेपछि तपाई खुसी त हुनुभयो। तपाईको साथीलाई पनि खुसी त बनाउनु पर्यो नि। त्यसको लागि चाहिँ यो भिडियो शेयर गरिदिनुस्। अनि यदि कोही साथीले यो भिडियो पहिलो चोटी हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। अनि त्यो बेल आइकन पनि प्रेस गरिदिनु होला, किनभने म हरेक हप्ता नयाँ टपिकमा कुरा गर्छु। त्यसको इन्फर्मेसन तपाईलाई आउँछ यदि त्यो बेल बजाएको खण्डमा है। अनि गाइज टेक केयर। अनि अर्को हप्ता म तपाईलाई अवश्य नै भेट्नेछु। अहिलेलाई बाइ, चुस।